सबैजनालाई नमस्कार। नजानिकन मैले यो गीत सुनेको हुन्थिनँ, एउटा गीत मैले गाउँछु, कस्तो हुन्छ अनि सबैले सुनेर साथ दिनु होला। आज राति सपनी देखेको रहेछ हाम्रो भेटा हुन लेखेको सलाला काली गण्डकी आसाम बोलामय सतायो हाम्रो जिन्दगी आसाम बोलामय सतायो हाम्रो जिन्दगी बागाइलाई धारापा जन्मदाको दिन रहेछ खरापा सलाला काली गण्डकी आशा बोला 2 दिनको हाम्रो जिन्दगी आसाम बोलाम के छ र लैजानी 2 दिनको हाम्रो जिन्दगी सबैजना घरकै बारपार बैसाको र पैसाको घमण्ड नगर सलाला काली गण्डकी आसाम बोलामय सतायो हाम्रो जिन्दगी आसाम बोलामय सतायो हाम्रो जिन्दगी पानी आयो बिजुली चम्केर मर्ने चुला नहिँड्नु गम्केर सलाला काली गण्डकी आसाम बोलामय सतायो हाम्रो जिन्दगी आसाम